स्पेनिस फुटबल क्लब बार्सिलोनाका कप्तान लियोनल मेसी अन्ततः क्लब छाड्ने निर्णयमा पुगेका छन्। युरोपियन च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा बायर्न म्युनिकसँग 8-2 पराजित भएको 11 दिनपछि मेसीले स्पेनिस क्लब छाड्ने मनस्थिति बनाएका हुन्। उनले आफ्ना एजेन्ट तथा बाबुलाई ट्रान्सफर विन्डोमा समावेश गर्न भनेका छन्। मेसीले बार्सिलोनालाई एक ड्राफ्ट पठाउँदै खेलाडी किनबेच विन्डोमा स्वतन्त्र तरिकाले कारवाही प्रक्रिया अगाडि बढाउन सहयोग गर्न आग्रह गरेका छन्। पछिल्लो एक दशकमा बार्सिलोनामा धेरै स्टार खेलाडी आउने र जाने भए, तर मेसीको यो निर्णय अहिलेसम्मकै ठुलो मानिएको छ। सन् 2017 मेसी र बार्सिलोना बीच सम्झौता भएको थियो, जस अनुसार मेसीको सम्झौता 21 जुन 2021 बाँकी छ। तर मेसीले क्लबसँगको सम्झौता अनुरूप नै बहिर्गमनको बाटो रोजेको जनाएका छन्। सन् 2004 मेसीले बार्सिलोनाबाट व्यावसायिक फुटबल करियरमा डेब्यू गरेका थिए। त्यस बेला उनी केवल 16 वर्षका मात्र थिए। 16 वर्ष बार्सिलोनामा रहँदा मेसीले 731 खेल खेलेका छन्। उनले कीर्तिमानी रूपमा 634 गोल गर्नुका साथै 276 पटक गोलका लागि असिस्ट गरेका छन्। यस क्रममा मेसीले बार्सिलोनालाई 10 पटक स्पेनिस ला लिगा तथा 4 पटक च्याम्पियन्स ट्रफी दिलाए। डेढ दशक लामो अवधिमा मेसीले बार्सिलोनाबाट 34 उपाधि जिते। मेसीले बार्सिलोनाबाटै सर्वाधिक 6 पटक फिफा वर्ष खेलाडीको अवार्ड जितेका छन् भने मेसीपछि यो उपाधि धेरै पटक जित्ने क्रिस्टियानो रोनाल्डो हुन्। उनी 5 पटक फिफाबाट उत्कृष्ट खेलाडी बनेका छन्। क्लबका नवनियुक्त प्रशिक्षक रोनाल्ड र अध्यक्ष जोसेफ मेसीलाई क्लबमै राख्न चाहन्छन्। बीबीसीलाई आदर मान्ने हो भने मेसी र अध्यक्ष जोसेफ बीच केही महिनादेखि सम्बन्धमा उतार चढाव रहेको बुझिन्छ। मेसीले क्लब छाड्ने समाचार बाहिरिएसँगै बार्सिलोनाका समर्थक जोसेफ विरुद्ध नाराबाजीमा उत्रिएका थिए। मेसीको निर्णय बाहिरेसँगै क्लबका अध्यक्ष जोसेफले पत्रकार सम्मेलन गर्दै यदि मेसीले बार्सिलोना छाड्ने निर्णय फिर्ता लिन्छ भने आफूले अध्यक्ष पदबाट राजीनामा दिने घोषणा गरिसकेका छन्। अब बार्सिलोना र उनका समर्थकहरू मेसीको अन्तिम फैसला सुन्न आतुर भएका छन्।